हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ म हाम्रो गाउँको खेतमा लगाएको खोले सागको बारेमा ब्लग गर्दैछु। यो चाहिँ हिमाल नगरपालिका अन्तर्गत वडा नम्बर 8 मा पर्ने भावर गाउँ हो। त्यहाँ एउटा बकुल्ला चरा पनि देख्न सक्नुहुन्छ। यो पानी चाहिँ कुलो। यो मलाई मनपर्ने ठाउँ पनि मध्येमा एक। र यता पनि देख्न सक्नुहुन्छ यो साग हो। ओहो, बकुल्ला चरा हो। सिस्नो मलाई यो ठाउँ असाध्यै शान्त लाग्छ। माछा देख्न सक्नुहुन्छ तपाईहरु। यहाँनिर माछाहरू छ। एकदमै सङ्लो पानी, फ्रेस वाटर। तिर हेर्दै यो चाहिँ यता पारी बजारमा बेच्न लानुहुन्छ। सायद 50-60 रुपियाँ मुठा होला एउटा मुठाको मूल्य। र यता केराघारी पनि छ। सायद तलै झर्नु पर्ला। यो चाहिँ काटिसक्नु भएको छ। र फेरि यो काटिसकेपछि फेरि पलाउँछ त्यहीँदेखि। यता मूल हेर्न जाउँ। यहाँ पनि देख्न सक्नुहुन्छ साग। यसरी पानी बग्ने गर्दछ यहाँदेखि। यसमा पानी चाहिँ ज्यादा नै चाहिने गर्छ। जति राम्रो पानी भयो उति राम्रो हुन्छ यो साग। उता काट्दै पनि हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ ताल पनि छ। यो चाहिँ ताल र यता चारैतर्फ साग छ। माछाहरू छ टन्नै। साग हो। चाहिँ भागरमा अवस्थित ठाउँ। यो कतिपय काटिसक्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ फुल साग हो यो। कतिको स्वादिलो लाग्छ। पानी मुहान छ। पानी चाहिँ
देख्न सक्नुहुन्छ यो पनि लगाउनु भएको बजेहरूले यता चाहिँ चिसो छ यो पानी त्यो तातो थियो यता सागहरू छ म फर्किन्छु